अहिले उद्योगी व्यवसायीहरूलाई कामै गर्न नदिने र देशको विकासको गीत गाउने अधिकार प्रधानमन्त्रीलाई पनि छैन। म यो भन्न चाहन्छु, यदि व्यवसायीहरूलाई प्राइभेट सेक्टरलाई काम गर्न दिइँदैन भने देश विकास सम्भव छैन, किनभने जति पनि विकसित मुलुकहरू छ त्यहाँ प्राइभेट सेक्टरले अहम भूमिका खेलेको छ। प्राइभेट सेक्टरले धेरै राम्रो काम गरेर देशलाई उन्नति र प्रगतितिर लगेको छ। हामीले हाम्रा छिमेकी मुलुकहरूको गुणगान गर्छौँ, दक्षिणतर्फ र उत्तरतर्फका छिमेकीहरूको, त्यहाँ हेर्नुहोस् प्राइभेट सेक्टरले कति धेरै काम गरेको छ, त्यस पछाडि मात्र देश समृद्धितिर गइरहेको अवस्था छ। यसको निम्ति हाम्रो सभापतिजीले भन्नुभयो, यसको निम्ति एउटा के गर्नुपर्छ भने सबै मन्त्रालयका सचिवहरू बसेर देश विकासको निम्ति एउटा साझा एजेन्डा बनाउनु पर्ने हुन्छ। नत्र मैले यही सुने, एउटा कर्सर व्यवसायलाई सञ्चालन गर्नको निम्ति गेरा गेरावटा मन्त्रालयमा धाउनु पर्ने हुन्छ। एकले अर्कोलाई थुपार्ने, एकले अर्कोलाई दोष लगाउने, एकले अर्कोलाई कुरा टार दिने, त्यो काम कसैले पनि नगर्दिन। यो देश विकासको सङ्केत होइन, त्यस कारण एउटा सामूहिक विकासको निम्ति एउटा सामूहिक एजेन्डा बन्नुपर्छ, एउटा सामूहिक कार्यविधि बन्नुपर्छ। हेर्नुहोस् यहाँ नियम कानुनको अभाव छैन, यसको सिस्टम छ। यहाँ एन बन्छ, नियमावली बन्छ, त्यतिले पुरा हुँदैन, त्यसपछि कार्यविधि बनाइदिन्छ। कार्यविधि बनाउनु छ भने संयुक्त विकासको मोडलमा एउटा कार्यविधि बनाऊ, ताकि प्राइभेट सेक्टरहरूलाई लगानी गर्न पनि सजिलो होस्, काम गर्न पनि सजिलो होस्, उहाँहरूले आफूले चाहेको लगानी पनि गर्न सजिलो होस् भन्नको निम्ति एउटा सामूहिक रूपमा एउटा एकीकृत एउटा कानुन बन्नुपर्छ, ताकि देश चाहिँ समृद्धितिर जाओस्। पालिका महासङ्घका अध्यक्षज्यूले भन्नुभयो, नगरपालिका अध्यक्षज्यूले धेरै मिठा मिठा कुरा गर्नुभयो, तर अहिले जति पनि प्रतिथि देखिन्छ तिनै मेयरहरू तिनै पालिका अध्यक्षहरूको कारणले गर्दा धेरै देखेको मान्छे पनि मारिएको घटनाहरू पनि छ, थुप्रै घटनाहरू छ। त्यस कारण यी कुराहरूलाई सबै पक्षलाई देशलाई केन्द्रबिन्दुमा राखेर हामीहरूले जे जति काम गरिरहेछौँ त्यो देशलाई र देशको उन्नति प्रगति र विकासलाई केन्द्रबिन्दु मानेर हामीले पनि काम गरिदिनुपर्छ। चुडे संरक्षण भन्दा पनि नदी नियन्त्रण, नदीको संरक्षण कसरी हुनुपर्छ त्यो महत्वपूर्ण कुरा हो। चुडे चुडेको नाममा प्रत्येक वर्ष अर्बौँ खर्बको बजेट माग्ने र त्यहाँ मरुभूमिकरण हुँदै गर्ने त्यो एकदम नराम्रो कुरा हो। त्यस कारण म विकास समितिको अध्यक्षजीलाई भन्न चाहन्छु, त्यो सूर्य चुरे संरक्षण भन्दैमा त्यसको वकालत गर्दैमा त्यो संरक्षण हुँदैन। त्यसको महत्वपूर्ण पक्ष के हो भने नदी नियन्त्रण गर्नु पर्यो,